हेलो एभ्रिवान आज चाहिँ हामी प्लेटिहेल्मिन्थिसको क्वाड गर्छौँ है ओके ल फर्स्ट क्वेसन के छ इन्टेस्टाइनल टेपवर्म अब्टेन देयर न्युट्रिसन भाइ यो मैले केमा पढाएको छु त प्लेटिहेल्मिन्थिसको जुन टपिक मैले पढाएको छु नि त्यसैमा लेखिदिएको छु है त्यही पनि हेरौँ फर्स्ट अप्सन है स्क्रैपिङ फुड पार्टिकल्स फ्रम इन्टेस्टाइन अफ हस्ट विथ हुक्स ओके ingesting food particles through suckers okay absorbing liquid food from general body surface र अर्को preparing their own food अब आफ्नो फुड त बनाउँदैन अप्सन यो हट्यो है अब हेर प्लेटिहेल्मिन्थिसमा यहाँनिर हेर त टेपवर्मले केबाट फिड गर्छ त जेनरल बडी सर्फेस है किन माइक्रोभिलाई आर प्रेजेन्ट द्याट अब्जर्भ्स द डाइजेस्टेड फुड फ्रम द हस्ट ओके बुझ्यौ ल भनेपछि फर्स्टको एन्सर के भयो त इन्जेस्टिङ फुड पार्टिकल्स यो होइन एब्जर्बिङ लिक्विड फुड फ्रम जेनरल बडी सर्फेस है अब इन्टरमिडिएट हस्ट भनेको के हो भन त द्याट इज सेकेन्ड्री हस्ट हो होइन है सेकेन्ड्री हस्ट हो है ओके सेकेन्डरी हस्ट इज ल भन त के हो द्याट इज स्नेल हेर त प्लेटिहेल्मिन्थिसमा फेसियोला हेपाटिका सिप लिभर फ्लुकको यहाँनिर हेर त लेख्दैकै छ हस्टमा प्राइमरी हस्ट के रहेछ त सिप हो तर हामीलाई के सोधेको छ त इन्टरमिडिएट हस्ट द्याट इज सेकेन्डरी हस्ट भने चाहिँ के रहेछ त स्नेल सो एन्सर के हो त स्नेल है अब अर्को क्वेसन नम्बर 3 के छ फ्ल्याटेन लिफ लाइक बडी बिलोङ्स टु द यति सजिलो क्वेसन त्यही ल भन त के हो मलाई भन फ्ल्याटेन बडी लाइक ल है अप्सन हेरौँ सिस्टोडा ओके राखौँ ट्रिमाटोडा ओके राखौँ निमाटोडा हो त होइन सेफालोपोडा होइन अब सिस्टोडा र ट्रिमाटोडामा कन्फ्युज हुने होइन सिस्टोडा भनेको के हुन्छ टेप लाइक बडी स्ट्रक्चर हुन्छ नि हेर त यहाँनिर सिस्टोडामा के हुन्छ त यहाँनिर छ मैले कहाँनिर लेखिदिएको छु जस लेख्दै जस्तो लाग्छ जस्ट टेप लाइक स्ट्रक्चर चाहिँ के को हुन्छ त सिस्टोडाको चाहिँ टेप लाइक स्ट्रक्चर हुन्छ होइन अनि यसको चाहिँ के हुन्छ त फ्ल्याटेन बडी हुन्छ के को ट्रिमाटोडाको है ओके भनेपछि एन्सर के हो फ्ल्याटेन लिफ लाइक भन्यो भने ट्रिमाटोडा है ओके अर्को लार्भे अफ टेपवर्म इन पर्क मिट यो त मैले घाँटी कराई चिच्चाइ मैले भनेको छु त्यत्रो भिडियोमा के भन्छ त भन त लार्भे अफ टेपवर्म इन पर्क मिट पर्कको मिटमा है पर्कमा गएर बस्ने चाहिँ कुन हो त लार्भा द्याट इज cysticercus मैले यो कतिचोटि भनेको छु म फेरि देखाउँछु है उसमा ल रोक यहाँनिर हेर त इन्फेक्टिभ टु यो उसमा ह्युमनमा कुन हो टेनिया यहाँनिर हेर त cysticercus भनेको के हो इन्फेक्सियस स्टेज मान्छेमा कसरी गयो त जब मान्छेले पर्कको मिट होइन अनकुक्ड खायो नि त्यसपछि त्यो चाहिँ मान्छेमा गयो भनेपछि हाम्रो इन्फेक्टिभ स्टेज चाहिँ के रहेछ त द्याट इज cysticercus ब्लाडर होम है त्यसो भए टेपवर्मको कुन लार्भाको कुन फर्म पाइन्छ त पर्कको मिटमा cysticercus है अर्को क्वेसन फ्लेम सेल्स आर प्रेजेन्ट एज एक्सक्रेटरी अर्गन्स इन यो त अब चिच्चाइ भनिराख्नु पर्दैन है यो प्लेटिहेल्मिन्थिस यहाँ अप्सन के छ र त अरू अप्सन के हो एनेलिडा हो होइन पोरिफेरा हो त होइन म्यामल्स हो होइन सो बडी सेगमेन्ट्स अफ टेनिया सोलियम इज के भनिन्छ त बडी सेगमेन्टलाई स्कोलेक्स भनेको के हो भन त हेड हो रोस्टेलम हो त होइन एसिटाब्युलम हो त होइन द्याट इज एन्सर के हो त प्रोग्लोटिड्स हो यहाँनिर हेर सबै छ क्या यहीँ पढ्ने हो भने हेर त बडी के छ यी म्याच्योर प्रोग्लोटिड्सहरू हो स्कोलेक्स भनेको के हो हेड हो ओके त्यसपछि आऊ बडी सेगमेन्टहरूमा अर्को टेपवर्म युजिङ पिग एज इन्टरमिडिएट हस्ट अब भर्खरै हेर त इन्टरमिडिएट हस्टको लागि चाहिँ टेपवर्म चाहिँ कुन हो त ल हेर त टेनिया सोलियम टेनिया सागिनाटा हो त होइन यो के को लागि हो बिफको लागि है अनि
फेसियोला हेपाटिका हो त हैन के हो यो फेसियोला हेपाटिका लिभर फ्लुक हो कि नै टेनिया बुफो हैन सो एन्सर के हो त टेनिया सोलियम है अर्को लिभर रट इज कस्ड बाई लिभर रट भनेको के हो अर्को नाम के हो त लिभर रटको फेसियोला के अरे फेसियोलोसिस है भनेपछि केले गराउँछ त द्याट इज यसको अर्को नाम के हो त लिभर रट भनेको अर्को नाम पनि दिन सक्छ कहिलेकाहीँ फेसियोलोसिस FASC यहाँनिर अलिकति FASCIOLIASIS फेसियोलियासिस है भनेपछि एन्सर के हो त केले कज गर्छ फेसियोला हेपाटिकाले है ओके अर्को डाइफाइलोबोथ्रियम अफ फाइलम प्लेटिहेल्मिन्थिस डाइफाइलोबोथ्रियम केलाई भन्छ भन त यहाँनिर सानो छ ल ए यहाँ त डाइफाइलोबोथ्रियम ल्याटम फिस टेपवर्म है के रहेछ त यसको नाम फिस टेपवर्म ल ओके द अर्गानिजम सोइङ बोथ अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ हस्टेज भन्छ है हेर त मैले यहाँनिर पढाएको छु नि ओके योमा फेसियोला हेपाटिकामा अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ होस्ट इन लाइफ साइकल हुन्छ ओके अब यो भनेको के त नि यहाँ है यसमा चाहिँ के हुन्छ भनेपछि अप्सन एन्सर कुन हुने भयो त भन त मलाई लिभर फ्लुक हुने भयो है ओके त्यसपछि यसमा चाहिँ एन्सर भन त मलाई सेक्सुअल्ली प्रोड्युस्ड मिरासिडियम larva alternates with asexually produced larva है are called के त heterogamy or alternation of generation मलाई भन त यसमा कुन कुन लार्भल स्टेज छ बिर्स्यौ र के हो मिस रेसिमी होइन मिस रेसिमी ओके के छ भन त मिरासिडियम यो के हुन्छ सेक्सुअली प्रोड्युस भनेको हुन्छ त्यसपछि के हुन्छ स्पोरोसिस्टबाट के हुन्छ असेक्सुअली प्रोड्युस के हुन्छ रेडिया पछि सर्सेरिया है त्यसपछि मेटासर्सेरिया ओके ल बुझ्यौ त्यसै एन्सर के भयो त लिभर फ्लुक है व्हिच एनिमल हेज अ फ्री लिभिङ मोड अफ न्युट्रिसन यति सजिलो छ के हुन्छ ल भन त फ्री लिभिङ मोड अफ न्युट्रिसन प्लाज्मोडियम के हो भन त प्यारासाइट हो कि नै हो सो फ्री लिभिङ मोड अफ न्युट्रिसन छ त छैन फेसियोला लिभर फ्लुक यो पनि प्यारासाइट हो होइन एङ्काइलोस्टोमा हुकोम प्यारासाइट प्लानेरिया हुन्छ प्लानेरियाको के हुन्छ फ्री लिभिङ मोड अफ न्युट्रिसन हुन्छ ओके प्लानेरियालाई अर्को के भनेर नाम पनि दिन्छ ड्युगेसिया है सो अब अर्को क्वेसन है विच क्लास अफ द फाइलम प्लेटिहेल्मिन्थिस हेज बिन एसाइन टु साइटोसोमा कुनमा पर्छ भन त ब्लड फ्लूको साइटोसोमा कुन क्लासमा ट्रिमेटोडामा है ओके सिम्पल क्वेसन ब्लड फ्लूक इज तरिका सेम क्वेसन हेर त यति सजिलो क्वेसन आउँछ सब सजिलो आउँछ है फाइनलमा ओके अर्को क्वेसन इमेच्योर प्रोग्लोटिड अफ टेनिया सोलियम हेभ अब है अलिकति ट्रिकी क्वेसन टेस्टिस बट नो ovaries but no testis, vital follicles and cell gland, uterus but neither ovaries nor testis. अब यसको लागि यहाँनिर जाम हेर त मैले स्पष्ट रूपमा छ ओके हेर यङ्गेस्ट प्रोग्लोटिड नियर नेक अन्ली मेल रिप्रोडक्टिभ अर्ग्यान ओके हो म्याच्योर प्रोग्लोटिड मिडल रिजन बोथ मेल एन्ड फिमेल अर्ग्यान ग्राभिड प्रोग्लोटिड्स पोस्टेरियर इन ब्रान्च्ड युटेरस with fertilized eggs other reproductive organ ल भन त यहाँ क्वेसन के छ इमेच्योर भनेको के हो यङ होइन त यो के रहेछ त अन्ली मेल रिप्रोडक्टिभ अर्ग्यान भनेपछि अप्सन कुन हो भन त
टेस्टिस बट नो ओभरिज है। ओके सिम्पल। त्यसपछि अर्को ब्लड फ्लुक प्यारासाइट इज ओहो कतिचोटि रिपिट भएको है क्वेसन त साइटोसोमा है। ओके एक्टो प्यारासाइट अफ फिस फल्स अन्डर ल भन त अलिकति है यो चाहिँ अब क्लास अफ प्लेटिहेल्मिन्थिस हो होइन यिनीहरू भनेको हो है। यसमा चाहिँ अब एक्टो प्यारासाइट अफ फिस चाहिँ के अरे फिस चाहिँ केमा आउँछ त यो मोनोगिनिया भन्नेमा हुन्छ है। ओके यो पुरानो क्वेसन हो खासै सोध्दैन है। यो कस्तो भनेपछि इट इज अ क्लास अफ प्लेटिहेल्मिन्थिस द्याट इन्क्लुड्स एक्टो प्यारासाइट्स अफ फिस है। includes ectoparasites of fish ओके है। यिनीहरू चाहिँ अभियसली त्यो गिल्स अथवा स्किनतिर चाहिँ ऊ गर्छ एट्याच्ड हुन्छ है। ल अब आऊ अर्को क्वेसन प्रोटोनेफ्रिडिया आर युज्ड फर ल भन त प्रोटोनेफ्रिडिया केमा युज हुन्छ त उसमा हेर त वेस्ट रिमुभल हो त होइन अस्मो रेगुलेसन डाइजेस्टिभ हो त होइन रेस्पिरेसन होइन भनेपछि एन्सर के भयो त अस्मो रेगुलेसनमा युज हुन्छ है प्रोटोनेफ्रिडिया। ओके यिनीहरू चाहिँ एक्सक्रेटरी स्ट्रक्चर हो फ्लेम सेलसँगै हुन्छ है। अस्मो रेगुलेसनमा हेल्प गर्छ। अस्मो रेगुलेसन भनेको के हो वाटर एन्ड साल्टको बेस के अरे वाटर एन्ड साल्टलाई ब्यालेन्स गर्ने है। ओके ल अर्को क्वेसन अनि विच वान अफ द फलोइङ फाइलम इज असिलोमेट ल भन त प्लेटी अब हेर त निमाटोडा के हो सिलोमेट हो अनि एनेलिडा सिलोमेट हो। फाइलम भनेको छ सिस्टोडा भनेको के हो भन त क्लास हो नि हेर त सिस्टोडा त क्लास हो नि त। अब सो बेटर अप्सन कुन हो यहाँनिर चाहिँ प्लेटिहेल्मिन्थिस। ओके ल हेर त ओके ल भयो है। त्यसपछि अब अर्को क्वेसन इफ अ पर्सन हेज इटन नट प्रोपरली कुक्ड पर्क देयर इज चान्स द्याट ही मे सफर फ्रम केसँग भन त अमिबियासिस हो त होइन नि हो टेनियासिस एलिफेन्टियासिस हो त होइन कोलेरा अहिलेको केसमा होइन किनभने चाहिँ यसले सोध्न खोजेको के हो मान्छे चाहिँ केसँग एफेक्टेड हुन्छ यहाँनिर हेर त यो के अरे यहाँनिर कहाँ गयो अन्त यसको एन्सर के हुन्छ त टेनियासिस किनभने चाहिँ टेनिया सोलियम भनेको के हो त द्याट इज पर्क टेपवर्म पनि भनिन्छ हो। ओके अनि मेन भनेको अब टेनियासिस है यसको एन्सर चाहिँ अनि कुन चाहिँ लार्भा हुन्छ कुन चाहिँ फर्म हुन्छ भन्यो भने चाहिँ कुन हो भन त सिस्टिसर्काई। ओके सिस्टिसर्काई ओके है सिम्पल क्वेसन अनि विच वान अफ द फलोइङ एनिमल फाइला डज नट पोजेज अ सिलम मोलुस्कालमा हुन्छ एनेलिडामा हुन्छ इकाइनोडर्माटामा हुन्छ केमा हुँदैन त प्लेटिहेल्मिन्थिसमा हुँदैन असिलोमेट है। फिमेल साइटोसोमा इज लस्ड इन्टु क्यानल अफ मेल। ओके यो क्वेसन हेर कहाँनिर छ भनेपछि मैले लेखाइदिएको छु। ओके कहाँनिर हुन्छ यहाँनिर हेर त अब यहाँ हेर त ए साइटोसोमामा यहाँनिर हेर त यो है फिमेल चाहिँ लङ्गर हुन्छ स्लेन्डर हुन्छ सिलिन्ड्रिकल छ लिभ्स इन द गाइनेकोफोरल क्यानल अफ द मेल मेलले गाइनेकोफोरल क्यानल हुन्छ मेलमा चाहिँ होइन त्यो घर बनाइदिएको हुन्छ जहाँनिर चाहिँ फिमेल बस्छ है। तर यहाँनिर सोच्दाखेरि चाहिँ फेरि गाइने आयो भने चाहिँ द्याट इज रिलेटेड टु फिमेल भनेर नसोच यसमा चाहिँ फिमेल साइटोसोमा चाहिँ मेलको गाइनेकोफोरिक क्यानलमा हुन्छ। ओके सिम्पल। त्यसपछि अर्को ब्लड फ्लुक रिफर्स टु अब यति सजिलो हेर त जेनस अफ साइटोसोमा अरू क्वेसन डिस्कस गरेर राख्नुपर्छ र अरू अप्सन राख्दैन जस्तो लाग्छ है मलाई है त्यही पनि हेर्नु है सबै क्वेसन। अब फर्स्ट ग्रुप अफ एनिमल विथ ट्रिप्लोप्लास्टिक अर्गन सिस्टम अर्गनाइजेसन एन्ड सेफलाइजेसन यहाँ त मैले यति हेर त धुम धडाका तरिकाले लेखिदिएको छु
कहाँ गयो फर्स्ट एनिमल विथ अर्गन सिस्टम एन्ड सेफलाइजेसन द्याट इज हेड डिफ्रेन्सिएसन भनेपछि के हो त ट्रिप्लोब्लास्टिक है ट्रिप्लोब्लास्टिक अर्गन सिस्टम द्याट इज प्लेटिहेल्मिन्थेस है ल अर्को आऊ क्लास ट्रिमेटोडा इन्क्लुड्स सजिलो छ मलाई भन त राउन्डोम हो त होइन द्याट इज केमा पर्छ राउन्डोम निमाटोडालाई राउन्डोम भनिन्छ है ओके फ्लुक्स फ्ल्याटवर्म टेपवर्म भनेको कुन हो भन त हेर त टेपवर्म केलाई भन्छ अरे सिस्टोडालाई भन्छ कि नै ओके सिस्टोडालाई भन्छ द्याट इज टेपवर्म भनेपछि यो पनि भएन यो पनि भएन अब क्लास ट्रिमेटोडामा है यति मजाले लेखेको छ ट्रिमेटोडालाई कमनली कल्ड फ्लुक्स भनेर भन्छ हेर त के पनि भन्छ फ्लुक्स पनि भन्छ है छुटे रहेछ भनेपछि एन्सर के भयो त फ्लुक्स है अब अर्को क्वेसन है एलिमेन्ट्री क्यानल इज नट फाउन्ड इन है कहाँ पाइँदैन त एराक्निडा पाइन्छ अपोडा भनेको के हो दिस वान इज क्लास अफ एम्फिबियन है होइन त ग्यास्ट्रोपोडा भनेको के हो क्लास अफ मोलुस्का है भनेपछि यिनीहरू दुइटैमा हुन्छ भनेपछि सिस्टोडामा त हुँदैन है एलिमेन्ट्री क्यानल हुँदैन ओके यसमा हेर त कुन बडी प्लान हुन्छ यहाँनिर लेख्दैकै छ त डाइजेस्टिभ सिस्टम कहाँ गयो हेर त इन्कम्प्लिट छ डाइजेस्टिभ अर एब्सेन्ट ब्लाइन्ड स्याक बडी प्लान हो जसमा इन्जेसन र इजेसनको लागि एउटा मात्रै ओपनिङ हुन्छ ओके त्यसपछि अब प्राइमरी होस्ट अफ फ्यासियोला हेपाटिका यति सजिलो ल मलाई भन त कति सजिलो छ प्राइमरी होस्ट कुन हो सिप म्यान मोलुस्का पिग कुन हो भन त सिप हो है फ्यासियोला हेपाटिका यहाँनिर हेर त कति सजिलो छ यत्रो चित्रै बनाइदिएछ फ्यासियोला हेपाटिकाको प्राइमरी होस्टको रहेछ त यहाँ लेखिदिएको पनि छ सिप है सेकेन्डरी होस्टको त स्नेल है अर्को फुड इज सक्ड बाई फ्यासियोला हेपाटिका विथ द हेल्प अफ केले सक गर्छ भन त ओरल सकर ओके मस्कुलर फ्यारिङ्स ओके ओरल सकर एन्ड फ्यारिङ्स माउथ है यसले के गर्छ भनेपछि आफ्नो सकरले चाहिँ एट्याच गर्छ हस्टको टिस्युलाई है ओरल सकरले चाहिँ एट्याचमेन्टको लागि हेल्प गर्छ है एट्याचमेन्ट मस्कुलर फ्यारिङ्सले चाहिँ के गर्छ त सक गर्छ केलाई फुडलाई ओके ल भन त ओरल सकरले केमा हेल्प गर्दो रहेछ त एट्याचमेन्टको लागि है एट्याचमेन्ट है अर्को फ्यारिङ्स चाहिँ केमा हेल्प गर्छ फ्यारिङ्सले चाहिँ टु सक द फुड ओके भनेपछि एन्सर कुन हुने भयो त ओरल सकर देखेर हतारमा ओरल सकर मात्र लाउने होइन सबै एन्सर चेक गर्ने ओके त्यसपछि आऊ टर्बेलेरियन्स कति सजिलो ल मलाई भन त टर्बेलेरियन्स भनेको के को क्लास हो प्लेटिहेल्मिन्थिसको हो प्लेटिहेल्मिन्थिसलाई के पनि भनिन्छ त फ्ल्याटवर्म भनिन्छ भनेपछि इन्डिपेन्डेन्ट राउन्डवाला अप्सन के भयो सिधै गयो इन्डिपेन्डेन्ट फ्ल्याटवर्म हुनसक्छ प्यारासाइटिक टेपवर्म भनेको के हो भन त सिस्टोडालाई भनिन्छ ओके प्यारासाइटिक वर्म रे सबभन्दा बेस्ट एन्सर के छ भन त मलाई बेस्ट होइन यसको वान एन्ड ओन्ली एन्सर इन्डिपेन्डेन्ट फ्ल्याटवर्म्स ओके विच एनिमल वुड नट सर्भाइभ इफ देयर वेयर नो पोन्स अफ वाटर अब अलिकति ट्रिक लगाम है यसमा है एस्क्यारिसको के हुन्छ एउटा मात्रै होस्ट हुन्छ द्याट इज के हो भन त ह्युमन है एन्डामिबा प्यारासाइट टेनिया सोलियम लास्ट टेनिया सोलियम अथवा स्यागिनाटा यसको के हुन्छ भन त टेनिया सोलियमको यहाँनिर हेर त सिम्पल छ त टेनिया सोलियम यहाँनिर हेर त टेनिया सोलियमको प्राइमरी होस्ट ह्युमन हुन्छ इन्टरमिडिएट होस्ट क्याटल हुन्छ द्याट इज पिग र अब यो काउ भयो है स्यागिनाटाको पिगलाई बाँच्नलाई पानी नै चाहिन्छ र सुक्खा वातावरणमा पनि बाँच्न सक्छ हो काउ पनि सुक्खा वातावरणमा बाँच्न सक्छ है
ओके यहाँनिर चाहिँ बेस्ट अप्सन के भयो त फ्यासियोला किन भनेपछि मलाई भन त फ्यासियोलाको कहाँ गयो फ्यासियोला हेर त मैले यत्रो लेखिदिएको छु यतिचोटि त याद छ होला फ्यासियोलाको प्राइमरी होस्ट चाहिँ सिप छ तर सेकेन्डरी होस्ट के छ त स्नेल कहाँ हुन्छ त भन त पोनको नजिकतिर हुन्छ कि स्नेललाई के चाहिन्छ पानी चाहिन्छ हो भनेपछि अप्सन कुन राइट भयो त फ्यासियोला हेपाटिका है ओके फ्यासियोला मात्र ल अर्को क्वेसन एनस इज एब्सेन्ट इन कहाँनिर एनस एब्सेन्ट हुन्छ भन त फेरेथिमाको त के हुन्छ अझै मलै हुन्छ युज हुन्छ फेरेथिमाको हो के भनेपछि एनस हुन्छ भनौँ न अब त्यहाँबाट मल निस्किन्छ अनि युनियोको पनि हुन्छ पेरिप्लानेटाको पनि हुन्छ एन्सर के को हुँदैन त फ्यासियोलाको हुँदैन है एनस अगाडि रिपिटेड क्वेसन हो त्यही भएर छिटो गऱ्यौँ सर्सेरिया स्टेज इज फाउन्ड इन द लाइफ साइकल अफ ल भन त कहाँनिर पाइन्छ मिस रेसेमी के को हो भन त फ्यासियोलाको हो कि नै हो मिस रेसिमी भनेको मिस रेसिमी मिरासिडियम हो कि नै याद भयो कस्तो याद नभएको मिस रेसिमी है मिरासिडियम स्पोरोसिस रेडिया सर्सेरिया र मेटासर्सेरिया इज द इन्फेक्टिभ स्टेज फर द प्राइमरी होस्ट मिरासिडियम भनेको के हुन्छ त सिलिएटेड हुन्छ ओके अर्को हेर त टेपवर्म युजिङ काउ एज इन्टरमिडिएट होस्ट इज टेनिया के हो त सागिनाटा टेनिया सोलियम के को लागि हो भन त पर्कको लागि हो मतलब पर्क युज गर्छ है पर्क युज गर्छ यसले इन्टरमिडिएट होस्टको रूपमा अर्को हेर अल अफ द फलोइङ हेभ सेगमेन्टेड बडी एक्सेप्ट के छ अप्सन फ्यासियोला फेरिथिमामा हुन्छ टेनियामा पनि हुन्छ पेरिप्लानेटामा हुन्छ केमा हुँदैन त सेगमेन्टेड बडी भन त द्याट इज एन्सर फ्यासियोलामा हुँदैन ओके फेरिथिमा अर्थोमो त्यसमा हुन्छ सेगमेन्टेड बडी एनालिडा हो टेनिया भनेको ट्यापोम हो है जसमा चाहिँ प्रोग्लोटिड्स हुन्छ लाइक सेगमेन्ट जस्तो हुन्छ एन्ड पेरिप्लानेटा भनेको कक्रोच हेज अ सेगमेन्टेड बडी द्याट इज आर्थोपोड हो ओके प्यारासाइट इन द लिभर एन्ड बाइल डक्ट सिप गोट एन्ड क्याटल इज कति सजिलो क्वेसन भन त लिभरमा भनेपछि त अब तिमीहरूलाई हेपाटिका टिप्का किनभने चाहिँ लिभर भन्ने बित्तिकै हेपाटो बिलियरी सिस्टम भन्ने याद आइहाल्छ अब अरू है टेनिया सोलियम भनेको कहाँ हुन्छ भन त टेनिया सोलियमको के हो पर्क हो कि नै हो पर्कमा बस्छ एस्केरिस लम्ब्रिकोइड्स केमा बस्छ भन त ह्युमनमा बस्छ है राउन्ड इन्टेस्टाइनल र ट्राइकिनेला केमा हुन्छ मसलमा हुन्छ सो लिभरमा केमा हुन्छ लिभरमा हुने के भयो त फ्यासियोला हेपाटिका है अर्को अ लार्भा विथ प्रोटोनेफ्रिडिया भएको लार्भा कुन होला भन त दिस वान इज मिरासिडियम है दिस वान इज द के हो त फर्स्ट लार्भल स्टेज अफ फ्यासियोला हेपाटिका विच ह्यासेस फ्रम द एग एन्ड ह्याज प्रोटोनेफ्रिडिया भनेको के हो त एक्सक्रेटरी स्ट्रक्चर्स विथ फ्लेम सेल प्रोटोनेफ्रिडिया भनेको के हो एक्सक्रेटरी स्ट्रक्चर्स विथ फ्लेम सेल्स इच प्रोग्लोटिड अफ टेनिया हैज के हुन्छ भन त न्युमरस टेस्टिस रे वन पेयर अफ टेस्टिस टू पेयर अफ टेस्टिस नो टेस्टिस ल भन त सजिलो छ के हुन्छ त टेनियामा ब्रान्च टेस्टिस हुन्छ हो हेर त यत्रो चित्रै बनाइदिएछ नि कहाँ गयो यहाँनिर हेर त मैले लेखिदिएको पनि छ ब्रान्च टेस्टिस छ कि नै सो न्युमरस के हुने भयो त टेस्टिस हुने भयो ब्रान्च भाइ यहाँ बनाउँदाखेरि चाहिँ मैले यति मात्र बनाइदिएँ त्यो होइन ब्रान्च टेस्टिस हो इन फ्यासियोला हेपाटिका भजाइना इज ल भन त के हुन्छ के हो त यो लौरर्स क्यानलले है भजाइनाको काम गर्छ द्याट इज भेस्टिजियल स्ट्रक्चर हो होइन द्याट फङ्सन एज अ भजाइना इन द हर्माफ्रोडाइटिक फ्लुक है अफन युज फर क्रस फर्टिलाइजेसन ओके अब हाउ cysticercus इन पिग मसल्स क्यान रिमेन भाइबल अप टु यो त कतिसम्म बस्न सक्छ ल भन त 1 इयरसम्म बस्न सक्छ है cysticercus पिग मसलमा सिम्पल अब आऊ अर्को क्वेसन
द सीट अफ प्रोलिफ्रेसन अफ न्यू प्रोग्लोटिड इन द बडी अफ टेनिया इज। ल भन त नयाँ के अरे सीट अफ प्रोलिफ्रेसन अफ नयाँ प्रोग्लोटिड कहाँनिर आउँछ त, कहाँनिर बन्छ त भन त। यङ्गेस्ट कता छ हेर त, अघि भर्खर यङ्गेस्ट कहाँनिर छ, नियर नेक भनेको छ कि नै, भनेपछि कतातिरको रिजनमा हुने भयो त, नेकतिरको रिजनमा हुन्छ है, र मेल रिप्रोडक्टिभ अर्गन मात्र हुन्छ। ओके, यहाँ पनि हाइलाइट गर्न छुटे रहेछ, यो पढ मजाले पोस्ट। ल ओके, 800 देखि 1000 रेक्टेङ्गुलर सेगमेन्ट्स हुन्छ प्रोग्लोटिड्स। ओके, भनेपछि कहाँनिर हुँदो रहेछ त, नयाँ प्रोग्लोटिडको नेक रिजनमा हुन्छ। ओके, त्यसपछि अब द सेडिङ अवे अफ म्याच्योर प्रोग्लोटिड इज नोन एज एपोलाइसिस है। ओके, टेनिया सोलियम passes on to secondary intermediate host at which stage? भन त कुनमा जान्छ सेकेन्ड्री होस्टमा, यसको लागि लाइफ साइकल है टेनिया सोलियमको सिम्पल छ हेर त, कुन स्टेजमा जान्छ। अब हेर इन्फेक्सियस, यहाँनिर क्वेसन के भन्यो त, टेनिया सोलियम पासेस अन टु सेकेन्ड्री होस्ट के हो भन त यसको, मलाई भनिहाल छिटो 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 छिटो, यु नो टेनिया सोलियमको सेकेन्ड्री होस्ट के हो त, पर्क। ओके, अब हेर टेनिया सोलियमको सेकेन्ड्री होस्ट के हो त, पर्क हो होइन। पर्क भइसकेपछि पर्कमा चाहिँ इन्फेक्सियस स्टेज कुन हो भन त, पर्कलाई इन्फेक्ट गर्न सक्ने भनेको द्याट इज अन्कोस्फियर। कस्तो हुन्छ भनेपछि सिस्टिसर्कसले चाहिँ ह्युमनलाई इन्फेक्ट गर्छ, त्यसैले इन्फेक्सियस स्टेज भयो। तर ह्युमनको फिसेसबाट के जान्छ त, अन्कोस्फियर जान्छ। अन्कोस्फियर चाहिँ कसले, पर्कले खान्छ। सो पर्कको लागि चाहिँ इन्फेक्सियस स्टेज कुन भयो त, अन्कोस्फियर। ओके, सिधै आत्तेर सिस्टिसर्कस लाउने होइन, यदि प्राइमरी होस्ट भनेको भए के हुन्थ्यो त, सिस्टिसर्कस हुन्थ्यो। तर अप्सन के भयो त, अहिले हेर त हात चिप्लेर झन्नै सिस्टिसर्कसमा पुगेको थियो, तर अन्कोस्फियर भयो। त्यसैले सबै अप्सनलाई हेर्ने, क्वेसन मजाले पढेर मात्र के गर्ने त, टिक लगाउने। ओके, ल अब आऊ अर्को क्वेसन। ल अर्को क्वेसनमा के छ, ब्ल्याडर वर्म इज द लार्भा। सिम्पल छ, के को लार्भा हो, ब्ल्याडर वर्म भनेको टेपवर्मको है। हेर त यत्रो चित्र नै है, सिस्टिसर्कस हो नि ब्ल्याडर वर्म भनेको। सिस्टिसर्कस के को हो भन त, देख्यौ अब के रहेछ, पर्क टेपवर्म, द्याट इज टेनिया सोलियम। सो एन्सर के हो त, टेपवर्मको है। मैले यहाँ चाहिँ अलि आत्तेर मतलब के अरे सबै क्वेसन सबै अप्सनलाई एनालाइसिस गरेको छैन, किनभने चाहिँ एकचोटि हेरिसकेको हो। तिमीले चाहिँ सबै उसलाई एनालाइसिस गर है, एनालाइसिस गरेर अनि बल्ल मात्रै क्वेसन के गर्नु, एन्सर सल्भ गर्नु है। टेनिया हेज, अब टेनियामा ल भन त के हुन्छ, अ सिङ्गल बाइलोब्ड ओभरी रे, 2 ओभरिज रे, अ सिङ्गल ओभरी रे, अ पेयर अफ ओभरिज विथ ओभरियन ब्रिज। सिम्पल छ भन त, अ सिङ्गल बाइलोब्ड ओभरी हुन्छ। ओके, टेनियामा के हुँदो रहेछ त, अ सिङ्गल बाइलोब्ड ओभरी हुन्छ है। ओके, होइन हरेक प्रोग्लोटिड, टेनियाको हरेक प्रोग्लोटिडले के गर्छ त, एउटा सिङ्गल बाइलोब्ड ओभरी हुन्छ। ओके, प्रोग्लोटिडमा के हुन्छ त, मेल र फिमेल अर्गन दुइटै हुन्छ, ब्रान्च्ड युटेरस हुन्छ विथ फर्टिलाइज्ड एग है। ओके, प्रोग्लोटिडमा बुझ्यौ। ओके, के हुँदो रहेछ त, अ सिङ्गल बाइलोब्ड ओभरी। अर्को क्वेसन, ब्लड फ्लुक रिफर्स टु, ब्लड फ्लुक के हो त भन त, कति सजिलो क्वेसन, द्याट इज जेनस अफ साइटोसोमा। फेसियोला हो त होइन, इकाइनोकोकस ग्रानुलोसस होइन, जेनस अफ ड्युकेसिया होइन, द्याट इज जेनस अफ साइटोसोमा।
ओके सजिलो छ त फ्यासियोला हेपाटिका होइन हो फ्यासियोलासँग होइन ग्रानुलोसस इकाइनोसोसस ग्रानुलोसस भनेको के हो यहाँ लेखाइदिएको छु त तिमीहरूले पढ्यो किन ल भन त नट डाँटी भन त सर्टेस्ट एन्ड स्मलेस्ट टेपवर्म हो द्याट इज यसको सिम्पल लाइफ स्टाइल छ नो स्ट्रिक्ट इन्टरमिडिएट हस्ट यसको फ्लोर बिटल्स एन्ड फ्लेज मे सर्भ एज इन्टरमिडिएट हस्ट है यो चाहिँ हाइड्रेटेड टेपवर्म हो है टेपवर्म हो भनेपछि ब्लड फ्लुक के हो त यो त होइन अनि जेनस अफ ड्युगेसे प्लेनेरियाको जेनसमा होइन जेनस अफ साइटोसोमा हो ल सो अर्को क्वेसन फिकल म्याटर अफ इनिसिएट ह्युमन बिङ कन्टेन्स भन त अघि भर्खर भएको कि नै फिकल म्याटरमा चाहिँ के हुन्छ सिस्टिसर्काई हुन्छ त हुँदैन सिस्टिसर्काई केमा हुन्छ भन त द्याट इज पकमा है पकको मसलमा हुन्छ ग्राभिड प्रोग्लोटिस अफ टेपवर्म अन्ली हुन्छ त हुँदैन के त पुरै टेपवर्म पनि हुनसक्छ फिकल म्याटर हो है फर्टिलाइज एग्स अन्ली हुँदैन हुनुपर्ने यदि यहाँनिर अनको स्पेयर भइदिएको भए हुन सक्थ्यो है फिकल म्याटरमा किनभने चाहिँ यो केले खाइरहेको थियो पकले भनेपछि यहाँको लागि बेस्ट अप्सन भनेको नन अफ एबभ है त्यसपछि वान अफ द इफेक्ट अफ वान अफ द इफेक्ट अफ ल भन त वान अफ द इफेक्ट अफ इन्फेक्सन अफ टेनिया इन म्यान इज सिम्पल के हुन्छ भन त टेनियाले के गर्छ इरप्सन अन बडी गर्दैन इरिटेसन अफ गट पनि गर्दैन स्क्याबिज पनि गर्दैन द्याट इज यसले चाहिँ लस अफ एपिटाइट गराउँछ ओके ल त्यसपछि आऊ अनि इन विच दिज एनिमल्स फिमेल रिसाइड्स इनसाइड मेल रे है अघि भर्खर पढाएको किन ल भन त केमा बस्छ र त फ्लुकमा साइटोसोमामा ब्लड फ्लुकको के हुन्छ मेलको गाइनेकोफोरिक क्यानलमा के बस्छ त भन त मेल बस्छ होइन के अरे फिमेल बस्छ होइन ओके द्याट इज साइटोसोमा है बोनेलिया भनेको चाहिँ एउटा मराइन वर्म हो जसमा चाहिँ डिफ्रेन्ट रिप्रोडक्टिभ स्ट्राटेजी हुन्छ वेयर द मेल चाहिँ के हुन्छ स्मलर हुन्छ अनि लिभ्स इनसाइड द फिमेल ओके यहाँ चाहिँ के हुन्छ मेल चाहिँ फिमेलको भित्र बस्छ ओके यो बोनेलियामा ठ्याक्कै अपोजिट हुन्छ है ओके तर साइटोसोमामा चाहिँ फिमेल चाहिँ मेलको भित्र बस्छ मेन भनेको साइटोसोमा हो है याद गर्नुपर्ने अब हाइमेनोलेप्सिस नाना भनेको के हो ल भन त ड्वाफ टेपवर्म हो हाइमेनोलेप्सिस भनेको डग टेपवर्म हो त होइन ड्वाफ टेपवर्म अफ म्यान हो पग टेपवर्म हो त होइन डेड म्यान्स फिङ्गर पनि होइन द्याट इज ड्वाफ टेपवर्म अफ म्यान ओके लङ फ्लुक इज के हो ल भन त अब हाइमेनोलेप्सिस नाना हो त होइन साइटोसोमा ब्लड फ्लुक हो इकाइनोकोकस ग्रानुलोसस पनि होइन सो अप्सन रह्यो कि प्यारागोनिमस वेस्टर्नी यो चाहिँ के हो भनेपछि एउटा ट्रिमेटोड हो जसले चाहिँ के गर्छ त लङलाई एफेक्ट गर्छ ओके अर्को फेसियोला हेपाटिका इज भन त के हो हर्माफ्रोडाइट सेल्फ फर्टिलाइजिङ रे हर्माफ्रोडाइट के अरे क्रस फर्टिलाइजिङ रे युनिसेक्सुअल बोथ ए एन्ड बी मैले भनेछु अहिलेसम्म हेर त मैले यसलाई के भनेको छु हर्माफ्रोडाइट त भनेको छु भने चाहिँ दुइटै अप्सन हो है दुइटै अप्सन हुनसक्छ तर पछाडि हेरौँ त के भनेछ सेल्फ फर्टिलाइजिङ हुनसक्छ क्रस फर्टिलाइजिङ पनि हुनसक्छ है ओके भनेपछि एन्सर कुन हुने भयो त द्याट इज बोथ ए एन्ड बी है अर्को क्वेसन हो त अब भन त के अरे प्यारेन्काइमेटस मेजोडम केमा प्रेजेन्ट हुन्छ त प्यारेन्काइमेटस मेजोडम ओके रोका यहाँ मैले सायद चित्र पनि बनाइदिएको छु होला मैले बनाइदिएको रहन्छु सायद जोस प्यारेन्काइमेटस चाहिँ कहाँ हुन्छ त द्याट इज यो फ्ल्याटवर्ममा हुन्छ फ्ल्याटवर्मको यहाँनिर अप्सन के छ त द्याट इज टेपवर्म छ है ओके ल हेर त अब यहाँनिर के भन्यो भनेपछि अब ककरोच छ है
कक्रोच भनेको आर्थ्रोपोड हो, यसमा हुन्छ राउन्डोम, निमाटोड एन्ड अर्थोम, यिनीहरूमा चाहिँ के हुन्छ सिलम हुन्छ है, तर प्यारेन्काइमेटस मेजोडम हुँदैन है। ओके, प्यारेन्काइमेटस मेजोडम चाहिँ कहाँनिर हुन्छ त प्लेटिहेल्मिन्थेस, द्याट इज के छ त यहाँ प्लेटिहेल्मिन्थेसको सट्टा द्याट इज सिस्टोडा छ है। ओके, यसमा चाहिँ के हुन्छ भनेपछि यसले चाहिँ बडी वाल र इन्टरनल अर्गन बिचमा चाहिँ होइन असिलोमेट भएको हुनाले यो प्यारेन्काइमेटस मेजोडमले चाहिँ के गर्छ फिल गर्छ है, तर यिनीहरूमा के हुन्छ त सिलोम हुन्छ होइन, तर यो मेजोडम चाहिँ प्यारेन्काइमेटस हुँदैन। इन व्हिच ट्रिप्लोब्लास्टिक एनिमल सिलम इज एब्सेन्ट, ल भन त भर्खर हामीले पढ्यौँ कुनमा रे एसेल्मिन्थेस हो त होइन, एनालिड्स हो त होइन, आर्थ्रोपोड होइन, तिनीहरू भनेको सिलम हो। सो प्लेटिहेल्मिन्थेस द इन्टरमिडिएट होस्ट अफ साइटोसोमा इज, हेर त इन्टरमिडिएट होस्ट अफ साइटोसोमाको के हो द्याट इज मस्क्युटो हो त होइन, हाउसफ्लाई होइन, सिप होइन, द्याट इज स्नेल हो है। एन असिलोमेट एनिमल विथ बाइलेट्रल सिमेट्री, भन त बाइलेट्रल सिमेट्री पनि छ अरे, असिलोमेट पनि हो अरे। ओके, के हो त हेर त जेलीफिस हो त होइन नि है, त्यसपछि क्र्याब हो त होइन, राउन्डोम हो त होइन, राउन्डोम के हुन्छ सिलम है। अब के हुन्छ एप्सन भनेको असिलोमेट पनि भनेको छ त्यसैले, तर बाइलेट्रल सिमेट्री भन्यो है, लिभर फ्लुक, फेरि असिलोमेट भन्ने बित्तिकै जेलीफिस हुँदै कुद्ने होइन नि है, मजाले पढ्ने। बाइलेट्रल सिमेट्री भनेको छ। मेलिस ग्ल्यान्ड्स अफ टेपवर्म एसोसिएटेड विथ, ल भन त मेलिस ग्ल्यान्ड केसँग हुन्छ त द्याट इज रिप्रोडक्सनसँग हुन्छ, एक्सक्रेसन रेस्पिरेसन उसँग हुँदैन। यहाँनिर हेर त मेलिस ग्ल्यान्ड है रिप्रोडक्सनसँग के छ त ऊ छ, सर्कुलेसनसँग पनि हुँदैन। र अर्को क्वेसन, अस्मो रेगुलेटरी अर्गन्स अफ प्लेटिहेल्मिन्थेस आर, भन त के हो अस्मो रेगुलेटरी द्याट इज कन्ट्र्याक्टाइल भ्याकुल हो त होइन, अमिबा, नेफ्रिडिया होइन, हेपाटिक सिक्का होइन, द्याट इज फ्लेम सेल, फ्लेम सेलमा प्रोटोनेफ्रिडिया। ओके ओके, अर्को क्वेसन, गोनोफोर इन फ्यासियोला हेपाटिका इज लोकेटेड एट द पोस्टेरियर मोस्ट टिप अफ द बडी, 1/3 पार्ट फ्रम द एन्टेरियर रिजन, एन्टेरियर टु द एसिटाबुलम, पोस्टेरियर टु द एसिटाबुलम होइन, यसको एन्सर के हुन्छ त द्याट इज एन्टेरियर टु द एसिटाबुलम है, एसिटाबुलमको एन्टेरियरमा के हुन्छ त गोनोफोर हुन्छ है। अर्को, भाइटेलिन ग्ल्यान्ड्स आर फाउन्ड इन, कहाँनिर फाइन्ड हुन्छ त भाइटेलिन ग्ल्यान्ड, नेरिसमा हो त होइन, पाइला ग्लोबस होइन, टेनिया सोलियम होइन, द्याट इज फ्यासियोला हेपाटिका। हेर त यहीँनिर छ नि भाइटेलिन ग्ल्यान्ड है, ए भाइटेलिन डक्ट भयो भाइटेलिन ग्ल्यान्ड। अर्को क्वेसन, द लिभर फ्लुक इज अ फ्ल्याटवर्म कमनली फाउन्ड इन द, कहाँनिर पाइन्छ भन त नाममै लिभर छ है, तर कुद्ने होइन, लिभर अफ म्यान, ओ लिभर फ्लुक लिभर अफ म्यान होइन, कहाँनिर पाइन्छ त गल ब्लाडर अफ म्यान होइन, लिभर अफ क्याटल होइन, ओहो कति धेरै लिभर, बाइल डक्ट अफ सिप। हेर त नझुक्क्यौ न, कहाँ गयो लिभर फ्लुक, हेर त सिपको लिभर फ्लुक हो कि है, सिपको लिभर फ्लुक, सिप लिभर फ्लुक। हेर त त्यसैले चाहिँ कहाँनिर हुन्छ त द्याट इज सिपवाला अप्सन के छ त बाइल डक्ट अफ सिप है। अर्को, ऱ्याब्डाइट्स अकर इन द एपिडर्मिस अफ, कहाँनिर हुन्छ भन त कसको हुन्छ द्याट इज ऱ्याब्डाइटहरू ड्युगेसियाको हुन्छ, द्याट इज प्लानेरियाको है। यिनीहरू भनेको जस्ट रड लाइक स्ट्रक्चर हुन्छ, कहाँनिर पाइन्छ द्याट इज एपिडर्मिस अफ प्लानेरियामा, रड लाइक स्ट्रक्चर है। फ्लेम सेल्स आर फाउन्ड इन, भन त फ्लेम सेल्सहरू कहाँ पाइन्छ प्रोटोनेफ्रिडिया है। ओके, अल आर हर्माफ्रोडाइट एक्सेप्ट, ओके अप्सन हेर है, लिभर फ्लुक रे हर्माफ्रोडाइट हो, लङ फ्लुक हो, इन्टेस्टाइनल फ्लुक हो, ब्लड फ्लुक हो त हर्माफ्रोडाइट होइन। हेर त यसको लागि एक्सेप्सन भनेर फर्स्टैमा लेखिदिएको छ, फर्स्टमा होइन, यहाँनिर अल आर हर्माफ्रोडाइट एक्सेप्ट ब्लड फ्लुक, ब्लड फ्लुक भनेको के हो त साइटोसोमा है। ओके, अर्को आऊ, टेनिया डज नट सो लोकोमोसन बिकज इट ह्याज, टेनियाले चाहिँ लोकोमोसन देखाउँदैन किन, किनकि यसमा के हुन्छ त भन त अप्सन पढौँ है, नो डाइजेस्टिभ सिस्टम रे, सकर्स फर एट्याचमेन्ट रे, कम्प्लिट सेट अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्गन्स इन इच सेगमेन्ट, सकर्स एन्ड हुक्स फर एट्याचमेन्ट। अब टेनिया, टेनियामा के हुन्छ ल भन त सकर र हुक दुइटै हुन्छ। ओके, त्यसैले के हो त
सकर एन्ड हुक्स फर एट्याचमेन्ट, त्यसैले चाहिँ के हुन्छ टेनियाले लोकोमोसन देखाउँदैन। यहाँनिर हेर त टेनिया सोलियम। ओके, के लेखेको छ हेर त सकर्स एन्ड हुक्स आर एभाइलेबल। ओके ल अर्को आऊ टेनिया सागिनाटा डिफर्स फ्रम यहाँनिर के हेर त सकर कतिवटा छ 4वटा, हुक्स 28 देखि 32वटा। लिभर फ्लुक फ्यासियोला हेपाटिकामा के छ त यिनीहरूमा सकर मात्रै छ, हुक छ त छैन है। टेनिया सागिनाटा डिफर्स फ्रम अनि उसमा छ त प्लानेरियामा छ त छैन, त्यसैले त यिनीहरूमा के छ सिलिया छ, त्यसैले के गर्छ फ्री स्विमिङ। ओके फ्री स्विमिङ। अब अर्को क्वेसन टेनिया सागिनाटा डिफर्स फ्रम टेनिया सोलियम मेनली इन एब्सेन्स अफ, कसरी डिफर्स छ भन त हुक्स अपन स्कोलेक्स। स्कोलेक्स होइन यसमा नि हुन्छ सकर्स अपन हुक्स अपन स्कोलेक्स। यहाँनिर हेर त कहाँनिर हेर त कल्ड अनआर्म्ड हुन्छ, द्याट इज स्कोलेक्स ल्याक्स हुक्स है। यसमा चाहिँ स्कोलेक्समा हुक्स हुँदैन, टेनिया केमा सागिनाटामा है। ओके भनेपछि के हो हुक्स अपन स्कोलेक्स। ल अर्को एनारोबिक रेस्पिरेसन इज लाइकली टु अकर इन, कहाँनिर हुन्छ एनारोबिक रेस्पिरेसन भन त मलाई भन त एन्ट्स के हुन्छ बाहिरी इन्भाइरोमेन्टमा बाँच्छ भनेपछि एनारोबिक हो त होइन। अहिले भन्नको लागि मैले भन्न खोजेको यसरी बुझ है। एन्टले सास फेर्छ, अर्थोमले पनि फेर्छ, टेपवर्म है टेपवर्म के हुन्छ प्यारासाइटिक भएर बस्दिन्छ। ओके इकाइनोडर्म्सले नि फेर्छ। ओके भनेपछि आन्सर के हो त टेपवर्म्स। एसिटाब्युलम इन लिभर फ्लुक इज लोकेटेड, कहाँनिर हुन्छ भन त यो भनेको छ है भेन्ट्रलले हुन्छ। ओके एसिटाबुलम कहाँ हुन्छ त भेन्ट्रलले हुन्छ। सिस्टिसर्कस इज द लार्भा, के को लार्भा हो भन त सिस्टिसर्कस कहाँ पाइन्छ पगको मिटमा पाइन्छ। मिटमा पाइन्छ भनेपछि केमा पाइँदो रहेछ त मसल्समा है। ब्लड अफ पिग हो त होइन, इन्टेस्टाइन अफ पिग होइन, नन अफ दिस होइन, द्याट इज अप्सन के हो त सी मसल्स अफ पिग है। विच वान इज नट द लार्भल स्टेज अफ फ्ल्याटवर्म, लार्भल स्टेज हेर त मिस रेसिमी मिरासिडियम स्पोरोसिस्ट रेडिया सर्सेरिया र मेटासर्सेरिया भन त रेडिया हो सर्सेरिया हो मिरासिडियम हो के होइन त बाइफिनेरिया है। अर्को टेनिया सोलियम इज क्यारेक्टराइज बाई भन त टेनिया सोलियम केले क्यारेक्टराइज हुन्छ एब्सेन्स अफ डाइजेस्टिभ ट्र्याक्ट हो, प्रेजेन्स अफ हुक्स फर एडिसन हो, एक्सटर्नल्ली डिभाइडेड बडी हो, द्याट इज के अरे सो अप्सन के भयो त अल अफ दिस इज द एन्सर है। असिलोमेट एनिमल्स विथ प्रोटेन्ड्रस नेचर इज, असिलोमेट एनिमल हो जसको चाहिँ प्रोटेन्ड्रस नेचर छ द्याट इज भन त असिलोमेट साइटोसोमा अनि टेनिया मेगासोलिक्स र एस्क्यारिस। अब हेर असिलोमेट एनिमल हो तर त्यसको चाहिँ के हो छ प्रोटेन्ड्रस नेचर छ। सो यसको एन्सर के हो त द्याट इज टेनिया है। ओके अनि यो चाहिँ प्रोटेन्ड्रस नेचर हुन्छ भनेको मतलब यसको चाहिँ मेल रिप्रोडक्टिभ अर्गन चाहिँ पहिल्यै म्याच्योर हुन्छ के भन्दा पहिला त फिमेल भन्दा। साइटोसोमा भनेको चाहिँ न के हो त हर्माफ्रोडाइटिक एनिमल होइन द्याट इज डायसियस हो, त्यसैले प्रोटेन्ड्रस हुन सकेन है। मेगास्कोलेक्स भनेको अर्थोममा चाहिँ के हुन्छ सिलोम हुन्छ। सो के भयो त एन्सर हेर त टेनिया भयो है। ओके एस्क्यारिक्स भनेको के हो यो चाहिँ राउन्ड होम जसमा चाहिँ के हुन्छ सिउडोसिलम हुन्छ। ओके अनि साइटोसोमा के हुन्छ डायसियस हो भनेपछि प्रोटेन्डस र उसको उनी आउने भएन होइन क्वेसनै आउने भएन। मेगासोलेक्स भनेको अर्थोममा के हुन्छ त द्याट इज सिलोम हुन्छ। बुझ्यौ नि अप्सन अलिकति दिमाग लगाउनुपर्छ है। एस्क्यारिक्समा के भयो त भन त सिउडोसिलम छ त्यसैले असिलोमेट अप्सन मिलेन। साइटोसोमा भनेको डायसियस हुन्छ डायसियस है। डायसियस हुन्छ भनेको मतलब मेल रिप्रोडक्टिभ अर्गन एउटामा फिमेल रिप्रोडक्टिभ अर्गन एउटामा हुन्छ त्यसैले चाहिँ यसमा प्रोटेन्डस भन्ने आउँदै आएन। मेगासोलेक्स भनेको के हो त भन त द्याट इज अर्थम जसमा चाहिँ के हुन्छ सिलम हुन्छ त्यसैले असिलोमेट भन्ने अप्सनै भएन। सो एन्सर के भयो त टेनिया भयो। अब मेटाजोन कभर्ड बाई सिलिया इज ल भन त मेटाजोन हो रे है जसलाई चाहिँ सिलियाले कभर गरे हुन्छ भन त प्यारामेसियम हो त होइन। प्यारामेसियम के हो त प्रोटोजोआ है। फ्यासियोला
सिलिया हुन्छ हुँदैन, एस्कारिस सिलिया हुन्छ हुँदैन। सो अप्सन के भयो त एन्सर ड्युगेसिया द्याट इज प्लानेरिया है। इन कन्ट्रास्ट टु एनालिड्स द प्लेटिहेल्मिन्थ्स सो ल भन त एनालिड्ससँग चाहिँ प्लेटिहेल्मिन्थमा है के छ त त्यसमा रेडियल सिमेट्री ओके, प्रेजेन्स अफ स्युडोसिल ओके, बाइलेटरल सिमेट्री, एब्सेन्स अफ बडी क्याभिटी। ल भन त एनालिड्समा है एनालिडामा के हुन्छ त सिलोम हुन्छ ओके, भनेपछि प्रेजेन्स अफ बडी क्याभिटी हुन्छ। सो कुन चाहिँ मिलेन त अप्सन डी इज द एन्सर द्याट इज प्लेटिहेल्मिन्थिस भनेको चाहिँ असिलोमेट हुन्छ होइन, तर एनालिडा भनेको चाहिँ ट्रोसिलोम हो। सो दुइटैले चाहिँ बाइलेटरल सिमेट्री देखाउँछ ओके हो, अनि यो चाहिँ प्लेटिहेल्मिन्थिसमा चाहिँ के हुन्छ रेडियल सिमेट्री हुँदैन ओके। अनि सो एन्सर के भयो त द्याट इज ल भन त एब्सेन्स अफ बडी क्याभिटी है। ड्युरिङ इट्स लाइफ साइकल फेसियोला हेपाटिका इन्फेक्ट्स इट्स इन्टरमिडिएट होस्ट रे है। यसको इन्टरमिडिएट होस्ट के हो त स्नेल हो ओके, एन्ड प्राइमरी होस्ट अफ द फलोइङ लार्भल स्टेज रेस्पेक्टिभली। हेर त प्राइमरी होस्ट के हो त यसको मलाई भन त सिप हो ओके। सो फेसियोला हेपाटिका द्याट इज लिभर फ्लुकले चाहिँ यसको सेकेन्डरी होस्टलाई चाहिँ मिरासिडियम स्टेजमा चाहिँ के गर्छ त एफेक्ट गर्छ, अनि प्राइमरी होस्ट सिपलाई चाहिँ कतिखेर गर्छ त मेटासर्सेरिया स्टेज है। सो एन्सर के हो त मिरासिडियम एन्ड मेटासर्सेरिया। यहाँनिर हेर त मेटासर्सेरिया इज इन्फेक्टिभ स्टेज फर द प्राइमरी होस्ट सिप ओके। ल अनि अर्को चाहिँ मिरासिडियम भनेको के हो सिलिएटेड फ्री स्विमिङ लार्भा हो होइन, एक्सेप्ट आइज छ इन्फेक्ट्स स्नेल विथिन 8 आवर्स। रेडिया भनेको डेभलप्स इन चाइनिज प्रोसेस यो भयो नि बुझ्यौ। ल अर्को क्वेसन है द्याट इज खै फ्ल्याटवर्म एनिमल्स हेभ वेल डेभलप के हुन्छ भन त यिनीहरूमा वेल डेभलप के हुन्छ डाइजेस्टिभ सिस्टम हुन्छ त हुँदैन, रेस्पिरेटरी सिस्टम वेल डेभलप हुन्छ हुँदैन, अल हुँदैन। अप्सन के भयो त यसको अनुसार रिप्रोडक्टिभ सिस्टम ओके। त्यसपछि कमन नेम अफ टेनिया सोलियम इज कति सजिलो के हो भन त पर्क टेपवर्म है। टेपवर्म फल्स इन द क्लास भन त कति सजिलो छ द्याट इज सिस्टोडा। इफ अ पर्सन हेज इटन नट प्रोपरली कुक्ड पर्क देयर इज चान्स हि मे सफर फ्रम केसँग भन त कक के अरे यो पर्कलाई है, पर्कमा कुनले पर्कको के हो भन त टेनिया सोलियम हो नि त। सो टेनिया सोलियमले के गर्छ त द्याट इज taeniasis है ओके। ब्ल्याडर वर्म लार्भे अफ टेपवर्म इज नोन एज भन त केलाई पनि ब्ल्याडर वर्म भन्छ त द्याट इज cysticercusलाई ओके। मैले लेखिदिएको छु त ल ओके पढ मजाले यु क्यान डु है।